नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत सजिलैसँग छ्याङ कसरी बनाउने भन्ने बारेमा भिडियो तयार पार्न गइरहेका छौँ। नेवार समुदायमा हाल पनि परम्परागत विधिबाट नै छ्याङ बनाउने तरिका जीवितै छ, तर यो अलिकति भिन्न छ। त्यसैले पुरा भिडियो हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। नेवारहरूले छ्याङ बनाउँदाखेरि बाफमा मात्रै चामल पकाउने गर्छ, जसलाई आजा भन्ने चलन छ, अर्थात् बाफमा पकाएको भात। आज हामी भात नै पकाएर छ्याङ बनाउन जाँदैछौँ। यसका साथै अरू केही फरकहरू पनि पाउनुहुनेछ, त्यसैले पुरा भिडियो हेरेर साथ दिनुहोला। सर्वप्रथम एउटा तपेसमा 7 लिटर जति पानीलाई तताउँ, किनकि आज हामी एक पाठी चामलको भात पकाउन अथवा छ्याङ बनाउन जाँदैछौँ, जसमा मैले जिरा मुन्सुली र टाइचिन चामल आदि लिएको छु, ताकि भातको सिता एउटा गरी छुटोस्। पहिला नेवारहरूले यसरी टाइचिन चामलको मात्रै प्रयोग गर्थ्यो, तर आजभोलि टाइचिन चामलको अभाव सँगसँगै अन्य चामलहरू पनि प्रयोग गर्न थालिएको छ। तर टाइचिन चामलको छ्याङ बढी आउने र बढी तितो पनि हुन्छ। ल हेर्नुहोस् त, पानी पनि उम्लिसकेको छ। अब त्यस चामललाई फिजाएर हाल्छौँ। एउटा पन्युको सहायताले राम्रोसँग चलाउँ। भात एक टिको नहोस् भनेर समयसम्म चलाइदिउँ। ल हेर्नुहोस् त, हाम्रो भातको पानी पनि सुक्न थालेको छ र भात पनि पाक्नै लागेको छ। भात अलिकति नपाक्दैमा हामीले आगो निभाउनुपर्छ, किनकि भातको सिता एउटा गरी छुट्नुपर्छ, ताकि मर्चा प्रयोग गर्दाखेरि प्रत्येक भातको दानामा पुगोस्। यसरी भातको दाना एउटा गरी छुटोस् भन्नका खातिर नै यसरी छ्याङ बनाउँदा नेवारहरूले चामललाई बाफमा पकाउने गरिन्छ। अब यसलाई केही बेर प्लास्टिकले छोप्दाखेरि राम्रोसँग पाक्न र भातको सिताहरू छुटिन मद्दत पुग्छ। करिब 10 मिनट जति समय भयो। अब हामी यसको प्लास्टिक निकाल्छौँ र माथिको भातलाई हल्का चलाइदिन्छौँ। अब एउटा त्रिपालमा हामी यस भातलाई फिजाउँछौँ, ताकि चाँडै चिसो होस् र डल्लो पनि नपरोस्। यही भातले हामी खानाको रूपमा पनि प्रयोग गर्न सक्छौँ भने एक दिन बासी खानालाई पनि हामी यसमा प्रयोग गर्न सक्छौँ।
यो हाम्रो भात चिसो भइसक्यो। अलिअलि तातो भयो भने केही फरक पर्दैन। अब माथिबाट मर्चालाई हामी ठुलो पार्दै हाल्छौँ। यदि छ्याङलाई तितो बनाउने हो भने 2 चक्की मर्चा प्रयोग गर्न सक्छौँ। तर कसैलाई गुलियो छ्याङ पनि मन पर्छ, त्यस अवस्थामा हामी आधा चक्की मात्रै मर्चा प्रयोग गर्छौँ। अब हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ। अब हामी यसलाई एउटा बडामा भर्छौँ। वास्तवमा यसलाई एउटा माटोको फाँडो, जसलाई नेवारीमा फोकप्यो भन्ने गरिन्छ, त्यसमा भर्नुपर्ने हो। तर हामी आज यहाँ तुरन्तै फल आओस् भनेर यसरी बडामा भर्दैछौँ। यस मर्चा प्रयोग गरेको पातलाई केही न्यानो बनाएर राख्नुपर्छ। त्यसको लागि हामी रगको प्रयोग गर्दैछौँ। गर्मी मौसममा भए 18-20 घण्टा जति यसरी न्यानो बनाइ राख्नुपर्छ भने जाडो मौसममा 2 दिन पनि राख्नुपर्ने हुन्छ। हाम्रो यो 24 घण्टा भयो, सायद तातो भयो होला। एकचोटि हेरौँ, यो मन तातो भयो, अर्थात् अब हामी यसलाई एउटा पाडोमा खन्याउँछौँ। यहाँ हामी विशेष माटोको पाडो प्रयोग गर्नुपर्ने हो, जसलाई फोकप्यो भन्ने गरिन्छ। तर हामी घिउको बट्टामा पनि यसलाई राख्न सक्छौँ भन्ने कुरा देखाउनको लागि घिउको बट्टा प्रयोग गर्दैछौँ। यस अवस्थासम्मको पातलाई नेवारहरूले फोको भन्ने गरिन्छ। यो अलि मनतातो हुने भएकोले यसमा मनतातो पानी नै प्रयोग गर्दा पनि हुन्छ, अर्थात् चिसो पानी प्रयोग पनि गर्न सक्छौँ। यसमा मैले 1 लिटर जति मात्रै पानी प्रयोग गरेको छु। साथै यसमा 1 लिटर जति नै पानी प्रयोग गर्दा पनि केही फरक पर्दैन। फेरि पनि यसलाई केही न्यानो बनाइराख्नुपर्छ। जाडो मौसममा भए यो 10 दिनदेखि 15 दिनसम्म पनि राख्नुपर्ने हुन्छ। तर यो गर्मी मौसम भएकोले 4-5 दिनमै पनि यसमा पानी हालेर छ्याङ बनाउन सक्छौँ। 1 हप्ता भयो, अर्थात् यसमा अब हामी पानी प्रयोग गरी छ्याङ बनाउन सक्छौँ। छ्याङ रक्सी जस्तो होइन, यो 1 दिनमा नि छिपिएर खान नसक्ने पनि हुन सक्छ। त्यसैले हामी आवश्यकता अनुसार यसलाई छ्याङ बनाउँछौँ, अर्थात् हामी आधी मात्रै करको छ्याङ बनाउन जाँदैछौँ। यसरी तयार भएको करलाई हामीले 4-5 महिनासम्म पनि प्रयोग गर्न सक्छौँ। सर्वप्रथम हामी 4-5 लिटर पानी प्रयोग गरेर छ्याङ बनाउँछौँ। यस करलाई नेवारीमा फोक भन्ने चलन छ। अब यो गर्मी मौसम भएकोले 4 घण्टामा नै यो छ्याङ बन्छ, अर्थात् अब यसलाई छान्ने काम गरौँ। पहिला यो छ्याङ छान्नको लागि निगालोबाट बनेको यस विशेष जालीबाट छान्ने चलन छ। त्यसलाई नेवारीमा ब भन्ने चलन छ। तर आज हामी सजिलोको लागि एउटा नाइलनको झोलाबाट यो छान्दैछौँ। जाडो मौसममा भए 10-12 घण्टापछि मात्रै यो छ्याङ बन्छ, अर्थात् फल आउँछ। यसरी पहिलोपल्ट पानी प्रयोग गरेर निकालेको छ्याङलाई नेवारीमा मुटिठो भन्ने गरिन्छ, अर्थात् धेरै तितो छ्याङ। अब हामी यसमा फेरि अर्को 4-5 लिटर जति पानी प्रयोग गरेर अर्को छ्याङ निकाल्छौँ।
अरू पानी प्रयोग गरेको पनि 4-5 घण्टा भयो। अब अघि जस्तै यो छ्याङले पनि हामी छान्छौँ। यो छ्याङ अघिको भन्दा अलि नरम हुन्छ र पहिलेको मुठी ठोमा मिसाउँदा यो टिक्कको छ्याङ हुन्छ। यसमा हामीले 2 चोटि मात्रै पानी प्रयोग गरेका छौँ। यसमा तेस्रो र चौथो पनि पानी प्रयोग गर्ने गरिन्छ। तर जति बढी पानीको प्रयोग हुन्छ त्यति नै त्यो छ्याङ नरम हुन्छ। अर्को एउटा कुरा जोड्न चाहे मैले, यसमा 1.5 माना जति चिउरा पनि प्रयोग गर्न सकिन्छ। यसले गर्दा पनि यो छ्याङ अलि बढी तितो बनाउन मद्दत पुग्छ। कस्तो छ? एकदम मिठो छ साबुन। तराईको ताती जस्तो छैन? त्यो भन्दा राम्रै छ। कस्तो छ साथीहरू? एकदम राम्रो।